आज हामी पोको एक्स टू अनबक्सिङ गर्दैछौँ अनि रेडमी नोट 9 प्रो भन्दा के कुराले यो बेटर छ र तपाईँहरूले किन किन्नुपर्छ भन्ने कुरा गर्ने होला छ यो भिडियोमा। हामीसँग चाहिँ यो पोको एक्स टू 8 GB ऱ्याम भेरिएन्ट र 256 GB स्टोरेज भएकोमा चाहिँ छ होइन, यसलाई अनबक्सिङ गरौँ अब। अनि योभित्र चाहिँ मोबाइल अनि टेम्पर ग्लास एउटा, अनि हामीसँग एउटा टिप्यू कभर प्लास्टिकको, अनि त्यसपछि 27 वाट फास्ट चार्जर, अनि त्यसपछि एउटा टाइप सी केबल यो हुन्छ, अनि अरू चाहिँ डकुमेन्टहरूभित्र छ होइन। अनि नोट 9 प्रोको चाहिँ 90 Hz डिस्प्ले छ होइन, तर यसको चाहिँ 120 Hz डिस्प्ले छ, त्यसै कारणले यो चाहिँ गेमहरू गेमिङ गर्दा एकदम स्मुथ छ, चलाउँदा स्मुथ छ। अनि रिफ्रेस रेट 120 भएको कारणले यो चाहिँ हाई रेन्ज फोनहरूसँग डिस्प्ले कम्पेयर गर्न मिल्छ, जस्तै कि S20 OnePlus 8 यिनीहरू जस्तै राम्रै डिस्प्ले छ यसको होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यसको चाहिँ 730G स्न्यापड्रागन छ भने नोट 9 प्रोको चाहिँ 720G स्न्यापड्रागन छ, त्यसैले कारणले यो अलिक हल्का बेटर छ। प्रोसेसर चाहिँ एउटै 8nmकै हो, तर यो 730G भएको कारणले चाहिँ यो हल्का बेटर छ, अनि पर्फर्मेन्स अलिक स्मुथ छ, अनि ब्याट्री अप्टिमाइजेसन पनि यसको राम्रो छ। अनि यो 8GB र 256GB भेरिएन्टको प्राइस चाहिँ 40,000 छ नेपालमा अहिले होइन। अब हल्का महँगो हो हेरिकन, हाम्रो रेडमी हेरिकन, तर यसले फिचरहरू पनि राम्रै दिएको छ अनि राम्रो पनि छ यो फोन। मलाई चाहिँ पर्सनल्ली रेडमी नोट 9 प्रो भन्दा चाहिँ यो राम्रो लागेर मैले यो मोबाइल लिएको। यो फोन एकदम स्मुथ पनि छ होइन, एकदम धेरै स्मुथ छ यो 120Hz भएको कारणले। अनि मलाई यसको डिजाइन पनि एकदम राम्रो लाग्छ, डिजाइन अब साइडदेखि लिएर अगाडि होइन। यसको फिङ्गरप्रिन्ट चाहिँ साइडमा छ होइन, यो फिङ्गरप्रिन्ट सेन्सर चाहिँ साइडमा छ, अनि क्यामेरा आउटलेटहरू एकदम पर्फेक्टली राखेको छ, यो डिजाइन चाहिँ एकदम राम्रो छ। अनि मेन क्यामेरा 64 MP छ, अनि अगाडिको मेन क्यामेरा चाहिँ दुईवटा छ होइन, एउटा 20 MP एउटा 2 MP। यो भिडियोमा 50 बढी लाइक र 20 कमेन्ट भन्दा बढी आएमा हामीले यो फुल रिभ्यू गर्नेवाला छौँ। थ्याङ्क यू।